लुम्बिनी ई रिक्सा यातायात व्यवसाय संघले लुम्बिनी अञ्चलको विभिन्न नगरपालिकामा वातावरण मैत्री ई रिक्सा सञ्चालनमा ल्याएको छ। यद्यपि अञ्चलभित्रै कतिपय स्थानमा राज्यले तोकेको करको दायराभित्र रही प्रज्ञापन पत्र खोलेर भित्रिएका ई रिक्सा गरिब निमुखा र बेरोजगार मजदुरहरूले खरिद गरी दर्ताको निम्ति यातायात व्यवस्था कार्यालय लुम्बिनीमा पुग्दा दर्ता नभएपछि ई रिक्सा खरिद गरी सञ्चालनको तयारीमा रहेका मजदुर र व्यवसायीहरू समस्यामा परेका छन्। हामीले अहिले यातायातमा नै काम रोकिएको छ। नारायणी अञ्चलबाट सरुवा सहमति आइसकेर यातायातमा सबै डकुमेन्ट हामीले पेस गरेर त्यहाँ नम्बर लुम्बिनीमा नम्बर माग्दाखेरि अहिले यातायातबाट हाम्रो काम भएको छैन र सबै हाम्रो काम यातायातमै गरेर रोक्यो। ई रिक्सा सञ्चालनका लागि देवदह नगरपालिका र सिद्धार्थ नगरपालिकाले सहमति दिएको भए पनि बुटवल उपमहानगरपालिकाले रूट निर्धारण गरी सहमति दिएको अवस्था छैन। यातायात व्यवस्था विभागले दर्ता तथा सञ्चालन गर्ने व्यवस्था मिलाउन भन्दै पत्राचार गरेको थियो। विभागले पत्र पठाए पनि चलखेलका आधारमा यातायात कार्यालय बुटवलले चासो नदिँदा यातायातका केही कर्मचारीको नियतप्रति व्यवसायी सशङ्कित भएका छन्। यातायात व्यवस्था कार्यालय बुटवलका प्रमुख देवीराम भण्डारीले नियम प्रक्रिया नमिलेका कारण ई रिक्सा दर्ता नभएको तर बुटवल उपमहानगरपालिकाबाट रिक्सा सञ्चालनको रूट निर्धारणको कागज पत्र प्राप्त भए ई रिक्सा दर्तामा कुनै समस्या नआउने बताए। त्यसले गर्दाखेरि नगरपालिकाले स्पष्ट रूपमा रुटहरू तोकिदिनु पर्यो, त्यसको लागि सहमति कायम गरेर पठाइदिए भनेर। गौतम बुद्ध जन्मस्थल लुम्बिनीमा वातावरण मैत्री ई रिक्सा सञ्चालनका लागि कोरियन सरकारले 8 महिना अघि दिएका 70 ई रिक्सा पनि सञ्चालन हुन सकेको छैन। लुम्बिनी विकास कोषका तत्कालीन सदस्य सुवर्ण मुनि साक्यको संयोजकत्वमा ई रिक्सा सञ्चालन समिति गठन गरी प्रक्रिया अगाडि बढाइएको भए पनि उक्त रिक्सा भाडा तिरेर लुम्बिनी बौद्ध विश्वविद्यालय परिसरमा त्यसै थन्किएको छ। बुटवलबाट दामोदर खनालको रिपोर्ट।